imagecover.com। एमालेले समर्थन फिर्ता लिएपछि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको सरकार अल्पमतमा परेको छ भने उहाँले अब विश्वासको मत लिनुपर्ने भएको छ। 40 सांसद रहेको कर्णाली प्रदेशमा विश्वासको मतका लागि 21 सांसद आवश्यक पर्छ। तर 13 जना मात्रै सांसद रहेको माओवादी केन्द्रले विपक्षी काङ्ग्रेसका 6 र राप्रपाको 1 सांसदको समर्थन लिँदा पनि सरकार जोगाउन सक्ने अवस्था छैन। उता 20 जना सांसद रहेको एमालेले भने राप्रपाको एउटा मतको सहयोगमा नयाँ सरकार बनाउन सक्ने देखिन्छ। यस्तै सुदूरपश्चिममा पनि मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकार असुरक्षित बनेको छ। 53 सांसद रहेको सुदूरपश्चिममा बहुमतका लागि 27 जना सांसदको आवश्यकता पर्छ। तर माओवादीसँग भने 14 जना मात्रै सांसद छन्। माओवादीले सरकार जोगाउन काङ्ग्रेस 12 र जसपाका 2 सांसदको साथ लिन जरुरी देखिन्छ। उता एमाले एक्लैसँग 25 जना सांसद छन् भने उसले जसपाको साथ लिएर नयाँ सरकार बनाउन सक्ने देखिन्छ। त्यसो त माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएर आफ्नो बाटो स्पष्ट पार्ने हो भने एमाले नेतृत्वको लुम्बिनी प्रदेश सरकार पनि समस्यामा पर्न सक्छ। लुम्बिनीमा मुख्यमन्त्री शङ्कर पोखरेलको सरकार जोगाउन 3 सांसद अपुग देखिन्छ। 41 सांसद भएको एमालेलाई बहुमत पुर्याउन 44 सांसद चाहिन्छ। त्यहाँ एमालेले जसपाका 6 सांसदलाई आफ्नो पक्षमा ल्याउनु पर्ने हुन्छ। माओवादीले समर्थन फिर्ता लिँदा गण्डकी प्रदेश सरकार पनि समस्यामा त पर्ने देखिन्छ। 3 सांसद अपुग हुने गण्डकीमा राष्ट्रिय जनमोर्चाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई भर्ते गर्न सक्ने सम्भावना प्रबल छ। प्रदेश 1 र बागमती प्रदेशमा भने एमाले नेतृत्वको सरकार स्पष्ट बहुमतमा छ। इमेज समाचारका लागि खिलना ताजपुरिया, काठमाडौँ। For more news and updates, subscribe, like and follow.